गृह मन्त्रालयको धारणा गृह सचिवजीले यहाँ सविस्तार राखिसक्नु भएको छ र अब अहिले सर्वोच्चले यो निर्णयलाई अहिले यथावत राख्ने भन्ने भएको हुनाले चाहिँ यो सन्दर्भमा अब धेरै कुरा गर्नु उपयुक्त हुँदैन भन्ने पनि यहाँ हाम्रो एउटा सहमति भएको छ। अब छिट्टै नै सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ, त्यहाँबाट एउटा निकास एउटा निर्णय होला, त्यसपछि हामी यसलाई सविस्तार चाहिँ फेरि छलफल गर्न सकिएला भन्ने लाग्छ। तर यहाँ जो विषयहरू अब यो सम्मानित अब समितिले मा जो उठेको छ, अब त्यसमा केन्द्रित भएर अब गृह मन्त्रालयको धारणा यहाँ सबै आइसकेको छ भन्ने लाग्छ। खालि मैले त्यसलाई खालि दोहोऱ्याउने मात्रै कुरा हो कि भन्ने लाग्छ। त यहाँ किन यसो गर्नु पर्यो, यो परिपत्र जारी गर्यो के त्यस्तो हतार थियो र कुन तत्त्वले चाहिँ उत्प्रेरित गर्यो भन्ने अलि यो विषय अलि गम्भीर रूपमा चाहिँ उठ्यो भन्ने लाग्छ। अब यहाँ विधि प्रक्रियाहरूको कुरा पनि उठे, निश्चय पनि जुन विषय उठेका छन् ती अब गम्भीर छन्, त्यसको जवाफ अब गृह मन्त्रालयले दिनै पर्छ भन्ने नै लाग्छ। अब यसमा अब हाम्रो उत्प्रेरणा को मूल स्रोत आधार भनेको जनता हुन्। कुनै पनि संविधान ऐन कानुनहरू नियमहरू जनताको हितमा बन्छन् बन्नुपर्छ र राज्यको सरकारको काम भनेको जनताहरूको हितहरूको संरक्षण गर्ने हो, किनकि जनताहरूको अधिकारहरूको संरक्षण गर्ने हो र जनताको त्यो अधिकार त्यो हित मध्येमा चाहिँ एउटा नागरिकताको प्रश्न पनि हो र हाम्रो चाहिँ संविधानले कुनै पनि चाहिँ नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन गर्न हुन्न भन्ने कुरा स्पष्ट रूपमा यसलाई मौलिक हकको रूपमा नै परिभाषित गरेर यसको व्यवस्था गरेको छ। त्यसकारणले हामीले गृह मन्त्रालयले चाहिँ त्यो नागरिकहरूको हकको संरक्षण गरेको हो र हामीले के आधारमा चाहिँ यसो गऱ्यौँ त यसो गर्दाखेरि यहाँ जस्तो आयो सदनको सर्वोच्चता, निश्चित रूपमा चाहिँ सदन चाहिँ सर्वोच्च हो, त्यो जनप्रतिनिधि संस्था हो चाहिँ र हाम्रो संविधानमा चाहिँ जनताको सर्वोच्चता जनता सार्वभौम हुन्छन् भन्ने कुरा पनि हाम्रो संविधानमा त्यो व्यवस्था छ, संविधानले स्पष्ट रूपमा गरेको छ र त्यो जनताको सर्वोच्चतालाई जनताको हित नै चाहिँ सर्वोच्च हुन्छ र त्यसको चाहिँ संरक्षण गर्ने त्यो सदनको काम पनि हो र राज्यको काम त झन् त्यो हो चाहिँ त्यसलाई कार्यान्वयन गर्ने जनताको अधिकारहरू हितहरूको संरक्षण गर्ने हो र चाहिँ त्यो कोणबाट यो गरिएको र हामीले यो परिपत्र गर्दाखेरि निश्चय पनि जो प्रश्न यहाँ उठेका छन् चाहिँ यो उठेका प्रश्नहरूलाई ध्यान नदिएको भन्ने होइन, चाहिँ विधिको हिसाबले सामान्य विधि प्रक्रियाको हिसाब किताबले चाहिँ संविधान बन्छ, त्यो अनुसारको चाहिँ कानुन बन्छन्, त्यो अनुसारको चाहिँ नियमहरू बन्छन् र त्यो अनुसारको कार्यान्वयन हुन्छ, यो जेनरल एकदम चाहिँ जेनरल नियम हो चाहिँ, तर एउटा विशिष्ट नियम पनि हुन्छ विधि पनि हुन्छ चाहिँ र कानुनको र संविधानको व्याख्याता हाम्रो उसले भन्छ त्यो अदालतले सर्वोच्च अदालतले गर्छ भन्ने पनि चाहिँ त्यो छ। त्यस कारणले चाहिँ यहाँनिर हामीले यो जुन परिपत्र गरिएको छ त्यो स्पष्ट गरेर चाहिँ के आधारमा चाहिँ यो परिपत्र गरियो भन्ने कुरा चाहिँ त्यसमा एउटा हामीले एउटा त हाम्रो संविधान को धारा 11(3) मूल कानुन थियो, त्यस कारण चाहिँ त्यसमा टेकेर हामीले यो परिपत्र गरेका छौँ। दोस्रो कुरा चाहिँ सर्वोच्च अदालतको चाहिँ निर्णय आदेश कि नागरिकता दिनु जो जन्मसिद्ध अधिकार का जो नागरिकका जो सन्तानहरूलाई वंशजको आधारमा चाहिँ नागरिकता दिनु भन्ने त्यो हाम्रो संविधानमा पनि छ र त्यो सर्वोच्च अदालतले पनि चाहिँ ती नागरिकहरूलाई चाहिँ नागरिकता दिएको छ।